नमस्कार प्राइम न्यूजमा स्वागत छ। म संगीता कटुवाल। म दिपेश किमिरे। सुरु गरौं आजका हेडलाइन्सबाट। शीर्ष नेताहरू एजेन्डा भन्दा आरोप प्रत्यारोपमै केन्द्रित। गोर्खामा कांग्रेस उम्मेदवारलाई मन्त्री बनाउने प्रचण्डको बाचा। मन्त्री पद बाँडेको भन्दै ओलीको आपत्ति। ठूला दलहरूलाई उदयमान पार्टी एवं स्वतन्त्रहरूको चुनौती। कतिपय स्थानमा दुवै गठबन्धनका उम्मेद्वारहरू दबावमा, दलहरूलाई सचिन नागरिकको खबरदारी। दलहरूको घोषणापत्रमा निशुल्क शिक्षादेखि 100% साक्षर र प्राविधिक शिक्षामा जोड। देशकै पुरानो विश्वविद्यालय त्रिवी भने राजनीतिक हस्तक्षेपले थिलथिलो। सुकुम्बासी समस्या समाधान गर्ने दलहरूको बाचा अधुरै। 70 लाख स्थायी बसोबासको आशमा चुनावको मुखमा काठमाडौँका नदी किनारका सुकुम्बासीलाई छोड्न उर्दे। हुलाकी राजमार्ग अन्तर्गत धापाका विभिन्न स्थानमा निर्माणाधीन पुल अलपत्र। आवागमनमा शास्ति। जिल्लाका दक्षिणी भेगका जनता मर्कामा। भ्रष्टाचार र बढ्दो लागतको विरुद्ध अल्बानियामा प्रदर्शन। जीवनयापन गर्नै संकट उत्पन्न भएपछि हजारौं मानिसहरू भेला भएपछि झडप। र आईसीसी टी20 पुरुष विश्वकप क्रिकेटको उपाधि इङ्ल्यान्डलाई। फाइनलमा पाकिस्तान 5 विकेटले पराजित। अब प्राइम न्यूज विस्तारमा। निर्वाचन मिति नजिकिँदै गर्दा दलका शीर्ष नेताहरू देश दौडामा छन्। नेताहरूले मतदातालाई रिझाउन सम्भव असम्भव अनेक आश्वासन बाँडेका छन्। शीर्ष नेताहरू एजेन्डा केन्द्रित बहस भन्दा गाली ग्लौज र एक अर्काको अभिव्यक्तिप्रति कटाक्ष गर्नमै समय खर्चिएका छन्। मतदाता प्रभावित पार्न नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धनका उम्मेद्वारहरूलाई पक्का मन्त्री बनाउने आश्वासन दिएका छन्। एमाले अध्यक्ष ओलीले भने प्रचण्डले जथाभावी मन्त्री बाँड्दै हिँडेको भन्दै आपत्ति जनाएका छन्। एक रिपोर्ट। मौन अवधि सुरु हुन केही दिन मात्रै बाँकी रहँदा शीर्ष नेताहरू पूर्व पश्चिम हिमाल पहाड जताततै कुदिरहेका छन्। ती जिल्लामा भएका सभाहरूमा उनीहरूको अभिव्यक्ति एक अर्काप्रति विष बमन गर्ने खालको जस्तो देखिन्छ। एउटा नेताको भनाइ खण्डन गर्ने र आफू पानीमाथिको ओबानो बन्ने प्रवृत्ति शीर्ष नेताहरूमा देखिन्छ। चितवनबाट गोर्खा पुगेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कांग्रेसका उम्मेद्वारलाई पनि भावी मन्त्री बनाउने आश्वासन दिएका छन्। देउवा र आफू मिले जे पनि हुने भन्दै प्रचण्डले क्षेत्र नम्बर 1 का कांग्रेस उम्मेद्वार राजेन्द्र बजगाईलाई मन्त्री बनाउने बताए। प्रचण्ड त्यतिमा मात्रै रोकिएनन्। गोर्खा 1 को खमा उम्मेद्वार कांग्रेसकै नेता नन्दप्रसाद नेउपानेलाई पनि चुनाव जितेपछि मन्त्री बनाउने आश्वासन दिए। सपाका उम्मेद्वार राजेन्द्र बजगानीलाई रिक्साका भोट हानेर र त्यसै गरी प्रदेश सभाका उम्मेद्वार नन्द नेउपानेजीलाई पनि यसको उद्देश्य प्रष्ट छ कि उनी गोर्खामा कांग्रेसको मत बढी भन्दा बढी आफूलाई ल्याउने कसरतमा छन्। यसअघि उनले काठमाडौँ 2 की गठबन्धन उम्मेद्वार ओन्सरी घरतीलाई मन्त्री, आफ्नै निर्वाचन क्षेत्रबाट प्रदेश सभा सदस्य उम्मेद्वार सुरेन्द्र पाण्डेलाई गण्डकी प्रदेशको मुख्यमन्त्री बनाउने उद्घोष गरेका थिए। यसै विषयमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भने माओवादी अध्यक्ष प्रचण्डमाथि खनिएका छन्। कालीकोटमा आयोजित चुनावी सभामा बोल्दै ओलीले दाहालले चुनावी सभामा सबैलाई मन्त्री बनाउँछु भन्दै झुट बोलेको आरोप लगाए। उचित ठाउँ पाउनुपर्छ, मन्त्री जस्ता ठाउँहरू पर्छ, त्यो स्वाभाविक कुरा हो। ताकि यहाँको आवाज खाली संसदमा मात्रै होइन सरकारमा गएर पनि उठाउन सकुन्। तर मैले मन्त्री दिन्छु भनेर भन्ने कुरा होइन, त्यो झुट कुरा हो। देशभरि भन्दै हिँडेका छन्। मैले सुने जहाँको भाषणमा पनि गयो मन्त्री बनाउँछु। एउटा जिल्लामा 5 वटा 6 वटा 10 वटा निर्वाचन क्षेत्र छ। जुन निर्वाचन क्षेत्रमा पुग्यो त्यहाँ बनाइदिन्छु भन्ने। अनि 165 वटा मन्त्री बनाउनुहुन्छ उहाँले। ओली पनि त्यतिमै मात्र रोकिएनन्। प्रचण्डले बाटो विद्युत पनि आफैले बनाएको भन्दै गफ गर्दै हिँड्ने बानी रहेको बताउँदै बर्खामा पानी पनि प्रचण्ड आफैले पारिदिएको भन्दै व्यङ्ग्यात्मक टिप्पणी समेत गरे।
यो पनि मैले गरेँ, त्यो पनि मैले गरेँ, उ त्यो पर डाँडामा पल्लो डाँडामा एयरपोर्ट बनाएको छ नि त्यो पनि मैले बनाएँ। यो बर्खा अस्ति पानी परेको नि मैले पारिदिया हो। यस्तै गफ दिन्छन् उनले, जे पनि मैले गरेँ, जे पनि मैले गरेँ। ओलीले यसो भनिरहँदा 2074 सालमा उनले पनि यसरी नै मन्त्री पद बाँड्दै हिँडेका थिए। उनले ताप्लेजुङमा योगेश भट्टराई, ललितपुर 1 मा नवराज सिलवाल लगायतलाई जिताएर पठाउनुस्, मन्त्री बनाउने जिम्मा मेरो भन्दै भाषण गरेका थिए। जसरी पनि चुनाव जित्नै पर्ने र बढीभन्दा बढी सिटमा आफ्नो उम्मेदवार जिताउन हर उपाय अपनाएका नेताहरूले अविश्वसनीय आचार संहिता विपरीतका अभिव्यक्ति दिनुलाई पक्कै पनि न्यायोचित मान्न सकिँदैन, जुन अभिव्यक्तिका कारण उनीहरूकै विश्वसनीयतामाथि ठूलो प्रश्न खडा भएको छ। निर्वाचन आउन एक साता मात्रै बाँकी छ। उम्मेदवारहरू चुनावी प्रचार प्रसारको अन्तिम प्रहरमा छन्। ठूला दलहरूले देशका विभिन्न भागहरूमा सभा घर दैलो गरिरहेका छन्। यसपटकको निर्वाचनमा विगतभन्दा फरक दृश्य देखिएको छ। त्यो हो ठूला दललाई नयाँ दल एवं स्वतन्त्रहरूको चुनौती। सामाजिक जागरण दलहरूप्रति नागरिकमा देखिएको वितृष्णा लगायतका कारणले ठूला दलहरू यति बेला दबावमा देखिएका छन्। एक रिपोर्ट। लामो समय सत्ताको नेतृत्व गरेका नेपाली कांग्रेस, एमाले, माओवादी लगायत दलका लागि यसपटक वैकल्पिक भनिएका दल र स्वतन्त्र उम्मेदवार चुनौतीका रूपमा खडा भएका छन्। आफ्नो शासनकालमा दलका नेताहरू भ्रष्टाचारमा लिप्त भएको, सुशासन दिन नसकेको, जनजीविकाको समस्यामा मुख दर्शक बनेको, कानुनी राज्य र विधिको शासनप्रति उदासीन बनेको, राजनीतिक भिजन र एजेन्डाविहीन भएको, विकास र समृद्धिको सपना देखाएर पूरा नगरेको, बेथीतिर विसङ्गतिको जड राजनीतिक दल नै भएको आदि कारणले दलहरूका लागि चुनौती खडा भएको छ। यी मुद्दालाई नयाँ दल एवं स्वतन्त्र उम्मेदवारले जोडतोडका साथ उठाएका कारण पनि प्रमुख दलहरू चुनौतीमा छन्। पछिल्लो अवस्थामा दलका समान किसिमका अराजक तथा अस्वस्थ गतिविधिले दलहरू आलोचित छन्। बेग्ला बेग्लै सिद्धान्त भनिए पनि उनीहरूबीच तात्विक भिन्नता नभएको बताइन्छ। प्रतिगमनकारीहरूलाई एमाले पुगेका छ, एमाले साथ लिएछ। हामी अग्रगमनकारीहरू हामी एक ठाउँमा छौँ र अब उहाँहरूले के अरे अब जे गर्यो त्यसले गर्दाखेरि नेपाली जनताले बुझ्छन्, अब राम्रोसँग बुझ्छन् कि एमाले ठिक हो कि काङ्ग्रेस ठिक हो। दलहरूले विगतका निर्वाचनमा झैँ यस पटकको निर्वाचनमा पनि सुशासन, विकास र समृद्धिको एजेन्डालाई आफ्नो मुख्य रोडम्याप बनाएका छन्। तर उनीहरूले विगतमा प्रतिबद्धता गरेका यी विषयलाई सत्तामा पुगेपछि बिर्सने गरेका छन्। सर्वप्रथम हामी कसरी सुशासन दिने भन्ने कुरा लिएर जनताको बिचमा गएका छौँ। त्यस पछाडि जनताको उत्कट अभिलाषा भनेको विकासको अभिलाषा हो। यो मुलुक अहिले पनि 21औं शताब्दीमा पुगिसक्दाखेरि पनि अहिले पनि भनेको जस्तो विकास हुन सकेको छैन। सर्भिस डेलिभरी पाउन सकिराखेको स्थिति छैन। त्यो विकासको एजेन्डालाई हामी अब हाम्रा विकास कसरी हुनेछ, कृषिमा हामी कसरी विकास गर्नेछौँ, भौतिक पूर्वाधारमा हामी कसरी विकास गर्नेछौँ लगायतका विकासका एजेन्डाहरूलाई हामीले अर्को प्राथमिकतामा राखेर लिएर गएका छौँ। सिङ्गो मुलुकलाई बुझ्ने र नेतृत्व गर्न सक्ने सर्वमान्य व्यक्तित्व नभएका कारणले पनि राजनीतिले लय समात्न नसकेको नेताहरू नै स्वीकार्छन्। देशलाई जोगाउने एजेन्डालाई लिएर सहकार्य गर्नु र देशमा एउटा देशभक्त प्रगतिशील लोकतान्त्रिक शक्तिलाई बलियो बनाउनु, त्यसलाई स्थापना गर्नु र देशलाई जोगाउने एजेन्डालाई कार्यान्वयन गर्नु आजको अत्यन्त ठुलो आवश्यकता हो। यस्तो आवश्यकताको निम्ति हिजोका सङ्कीर्णताहरू, हिजोका गलत बाटोलाई चिर्ने, मार्ग परिवर्तन गर्ने नेतृत्वको आवश्यकता छ। राजनीतिका जानकारले भने नेपाली राजनीतिमा नेताहरूमा नैतिकताको कमी र पदमा पुग्नै पर्ने आसक्तिले संस्थागत रूपमा गणतन्त्रलाई अगाडि बढाउन नसकिएको बताएका छन्। दैनिक कामहरू पनि एड्रेस गर्ने भन्ने त्यो केवल लेभलको डाइनामिक मान्छेको आवश्यकता हो। स्थानीय निर्वाचनमा काठमाडौँमा बालेन शाह, धरानमा हर्क साम्पाङ लगायतको उदयका कारण पनि दलहरू थप दबावमा परेका छन्। आफू नसुध्रिए जनताले दण्ड दिन सक्छन् भन्ने विषय ठूला दलले हेक्का राख्नुपर्ने विश्लेषण हुन थालेको छ। विगत संसदीय निर्वाचनमा एकाध ठाउँमा स्वतन्त्र वा साना पार्टीले जितेको भए पनि यसपटक ठूला दलहरूलाई उनीहरू टाउको दुखाइको विषय बनेको देखिन्छ। बहुदलीय प्रतिस्पर्धात्मक शासन व्यवस्थामा दलको विकल्प दल नै भएका कारण प्रमुख दलहरू सुध्रिनुको विकल्प नभएको पनि धेरैको टिप्पणी छ। पोलिटिकल ब्युरो, प्राइम एचडी, काठमाडौँ। हरेक निर्वाचनका क्रममा जारी गर्ने घोषणापत्रमा दलहरूले शिक्षा क्षेत्रलाई मुख्य प्राथमिकतामा राख्ने गरेका छन्, जबकि त्यही निर्वाचनमा शिक्षा क्षेत्रको सपना देखाइएको घोषणापत्र र मतपत्र विकट क्षेत्रमा समयमा सहजै पुग्छन्
तर त्यही ठाउँमा पाठ्य पुस्तक भने शैक्षिक सत्र सुरु भएको 7-8 महिनासम्म पनि पुग्दैन। यसपटक दलहरूको घोषणा पत्रमा शिक्षा क्षेत्रमा के विषयवस्तु समेटिएका छन्, हेरौं यो रिपोर्ट। प्रजातन्त्र पुनर्स्थापनापछि भएका हरेक निर्वाचनमा शिक्षा क्षेत्रलाई विशेष प्राथमिकता दिन कुनै पनि राजनीतिक दल चुकेका छैनन्। तर त्यसलाई सामान्य रूपमा पनि कार्यान्वयन गर्न तिनै राजनीतिक दल चुक्दै गएका छन्। विभिन्न समयमा पालैपालो सरकारको नेतृत्व गरे पनि सबैजसो राजनीतिक दलले ती घोषणापत्रमा समेटिएका एजेन्डाहरू पूरा गर्नेतर्फ कुनै मेहनत गरेको पाइँदैन। फेरि पनि तिनै दलले अहिले शिक्षा क्षेत्रलाई घोषणापत्रमा राम्रै स्थान दिएका छन्। नेपाली कांग्रेसले यो पटकको घोषणापत्रमा आगामी 5 वर्षमा 15 देखि 25 वर्षसम्मका महिला साक्षरता दर 95% पुर्याउने, 80% शैक्षिक संस्थामा इन्टरनेटको पहुँच पुर्याउने, कक्षा 12 सम्मका विद्यालयलाई प्राविधिक र व्यावसायिक धारमा परिवर्तन गर्ने, साथै प्रदेशमा चिकित्सा शास्त्र संकायका विभिन्न विधाका पढाइ हुने गरी अस्पताल स्थापना गर्ने, 1 वर्षभित्र संघीय शिक्षा ऐन ल्याउने घोषणा गरेको छ। त्यस्तै नेकपा एमाले आगामी 2 वर्षमा देशलाई पूर्ण साक्षर बनाउने, सबै पालिकामा कम्तीमा 2वटा प्राविधिक धारका विद्यालय सञ्चालन गर्ने, उच्च शिक्षाका लागि विदेश जानुपर्ने बाध्यकारी अवस्थाको अन्त्य गर्ने, प्राविधिक तथा व्यावसायिक र बहुप्राविधिक विश्वविद्यालय स्थापना गर्ने लगायतका बुँदाहरू घोषणापत्रमा समावेश गरेको छ। नेकपा माओवादी केन्द्रको घोषणापत्रमा सरकार बनेको 6 महिनाभित्र संघीय शिक्षा ऐन जारी गर्ने, विद्यालय, प्राविधिक शिक्षालय तथा उच्च शिक्षाको पाठ्यक्रम पुनरावलोकन गरी शिक्षा ऐनलाई जीवनोपयोगी बनाउने, कक्षा 12 सम्मको पढाइ अनिवार्य निशुल्क बनाउने, विज्ञान प्रविधि गणित इन्जिनियरिङ शिक्षालाई माध्यमिक तहदेखि नै अनिवार्य गरिने जस्ता विषय उल्लेख गरेको छ। यी लगायत अन्य दलका घोषणापत्रमा पनि लगभग यिनै विषयलाई प्राथमिकता दिएको छ। तर यस अगाडिका निर्वाचनपछि जस्तै यो पटक पनि यी घोषणापत्रमा भएका विषय कार्यान्वयन हुनेमा आशंका छ। सरकारमा पुगेका व्यक्तिलाई स्वार्थी घेराले चलाउने र शिक्षा क्षेत्रमा भएको फोहोरलाई सफा गर्न नदिने राजनीतिक पार्टीकै दबाव समूहका कारण यस क्षेत्रमा सुधार हुन नसकेको शिक्षाविदको आकलन छ। माओवादी केन्द्रसँग सम्बन्धित नेताहरू धेरै पटक शिक्षा मन्त्री बन्नुभयो र शिक्षामा हुने अपेक्षित सुधार के पनि हुन सकेन। त्यस्तै अरू पार्टीको पनि क्रमशः शिक्षा मन्त्री बन्नुभयो तर त्यो चाहिँ के भने कार्यान्वयन गर्ने लागू गर्ने कुरा हुन सकेन। त्यसैले राजनीतिक पार्टीको एउटा त कमजोरी त्यो प्रकारको कमजोरी रह्यो हैन। आफ्नो एउटा प्रेसर ग्रुप छ, त्यो प्रेसर ग्रुपले सार्वजनिक शिक्षामा अपेक्षित सुधार गर्न दिँदैन। राजनीतिक दलहरूले घोषणापत्रमा ठूलो कुरा गरे पनि अहिलेसम्म देश संघीयतामा गएको लामो समय बितिसक्दा समेत संघीय संरचना अनुसार शिक्षा ऐन बन्न सकेको छैन। साक्षरता दर बढाउने भनेर विभिन्न कार्यक्रम ल्याइए पनि त्यसको प्रभावकारी कार्यान्वयनमा सबै दल चुकेको देखिन्छ। सामुदायिक विद्यालयमा विद्यार्थी भर्ना हुने दर घट्दै मात्र गएको छैन, कतिपय विद्यालय त विद्यार्थी अभावमा बन्द हुने अवस्थामा पुगेका छन्, जुन कुरा घोषणापत्रले बोल्न सकेको छैन। हरेक चुनावको घोषणापत्रमा अहिले जस्तै प्राविधिक शिक्षालाई विशेष जोड दिएको छ, तर त्यसमा सरकार पूर्ण रूपमा असफल नै भएको छ। घोषणापत्रलाई विभिन्न जिल्लामा समयमा नै पुर्याउन जुन हदसम्म पनि हतार गर्ने नेता तथा राजनीतिक दलले पाठ्यपुस्तक पुर्याउने जस्तो आधारभूत विषयलाई पनि व्यवस्था गरिरहेका छन्। शिक्षाविद लुइटेलले त्यही दबाव समूहबाट राजनीतिक दल मुक्त नहुँदासम्म ससानादेखि ठूला समस्या समाधान हुन नसक्ने बताउँछन्। राजनीतिक पार्टीको पनि अहिलेसम्म कसैप्रति अकाउन्टेबल हुनुपर्छ भन्ने देखिएन क्या। त्यो भनेको के हो त भन्दाखेरि अब यो चुनावले त्यो कुरालाई कतिको करेक्ट गरिदिन सक्छ। 2-3वटा प्रभावशाली नेताहरू मिल्दियो भने एउटा एकातिर गए भइहाल्यो हैन। त्यसमा खासै नगरे भइहाल्यो हैन। अब हाम्रा प्रतिबद्धताहरूलाई खासै ध्यान नदिए भयो, कहिले के बोलियो भन्ने कुरालाई खासै ध्यान नदिए भयो। त्यो हिसाबले शिक्षा पनि त्यसैको मारमा परेको। सबैभन्दा धेरै चाहिँ मार चाहिँ शिक्षा परेको हो। त्यसैले गर्दाखेरि प्रतिबद्धता सँगसँगै रेस्पोन्सिबिलिटी उत्तरदायित्व बोध नभएसम्म जुनसुकै प्रतिबद्धताले काम गर्न सक्दैन। शिक्षा क्षेत्रलाई घोषणापत्रमा समावेश गरेर मत तान्ने प्रयास गरेका राजनीतिक दलले देशकै पुरानो र विश्वकै धेरै विद्यार्थी भएको त्रिभुवन विश्वविद्यालयमा भएका समस्या समाधान गर्न पनि कुनै पहल नै गरेनन्। सोही कारण पनि राजनीतिक दलका घोषणापत्र शैक्षिक क्षेत्रको सुधारको लागि भन्दा पनि मत तान्ने अस्त्रको रूपमा राजनीतिक दलले प्रयोग गर्ने गरेको देखिन्छ। देश निर्वाचनमा होमिएको अवस्थामा प्रमुख दलहरूले निर्वाचन प्रणालीकै कारण कुनै दलको पनि स्पष्ट बहुमत आउन नसक्ने भन्दै प्रणाली परिवर्तनको एजेन्डा उठाएका छन्। कतिपय दलले पूर्ण समानुपातिक प्रणाली हुनुपर्ने माग गरेका छन् भने विज्ञहरूले भने कानुनी छिद्र समातेर समानुपातिकमै ठूलो आर्थिक लेनदेन भइरहेको भन्दै समानुपातिक खारेजीको माग गरेका छन्। एक रिपोर्ट। अल्पसंख्यक, सीमान्तकृत, महिला, जनजाति तथा बहिष्कारमा परेकाहरूलाई राज्यको मूलधारमा ल्याउने उद्देश्यले समानुपातिक प्रणालीको व्यवस्था भएको हो। तर विगतका निर्वाचनमा मात्र होइन, संसदीय निर्वाचनमा समेत
ती समुदायलाई व्यवस्था गर्दै धेरै राजनीतिक दलका मन्त्री उपप्रधानमन्त्री भइसकेका व्यक्तिहरू नै समानुपातिक सूचीमा बसेपछि यसको औचित्यमाथि नै प्रश्न उठेको छ। आसन्न निर्वाचनमा समानुपातिकको बन्द सूचीमा पटक पटक मन्त्री उपप्रधानमन्त्री र पार्टीको उपसभापति भइसकेका काङ्ग्रेस नेता गोपालमान श्रेष्ठदेखि पटक पटक सांसद र मन्त्री भइसकेका एमालेका प्रेमबहादुर सिंहसम्म समानुपातिक सूचीमा बसेका छन्। प्रधानमन्त्री देउवा पत्नी डाक्टर आराजु राणा देउवा, गृहमन्त्री पत्नी मन्जु खाँड लगायतका पनि समानुपातिक सूचीमा बसेका छन्। शीर्ष नेता, निकट तथा सम्भ्रान्त परिवारका व्यक्ति समेत अल्पसङ्ख्यक, महिला, दलित तथा जनजाति, सीमान्तकृत, वयस्करणमा परेका व्यक्तिको कोटामा बस्न थालेपछि समानुपातिक प्रणालीको औचित्यमा प्रश्न उठेको छ। समानुपातिक प्रणाली भन्ने बित्तिकै यो चाहिँ सामान्यतया पिछडिएको जाति, भाषा, क्षेत्र, संस्कृति, भूगोल र राजनीतिक क्षेत्रमा पनि एउटा लामो अवधि पार गरेका र अवसर नपाएका र क्षमता पनि भएका तर अवसरबाट वञ्चित भएका त्यो पक्षलाई चाहिँ समेट्नको निम्ति संवैधानिक हिसाबले नै एउटा संरचनामा चाहिँ यो सङ्घीय संसदभित्र हामीले चाहिँ त्यो प्रावधान राखेको हो। त्यसकारणले त्यसै हिसाबले नै हामीले सोच्नुपर्ने हुन्छ। समानुपातिक प्रणालीमा भएको विकृति रोक्न यो प्रणालीलाई नै खारेज गरेर यसको विकल्पमा अल्पसङ्ख्यक, सीमान्तकृत तथा वयस्करणमा परेका व्यक्तिहरूका लागि मात्र छुट्टै प्रतिस्पर्धा गराउने संविधानमा नै व्यवस्था गर्नुपर्ने बेला आइसकेको यसका जानकारको भनाइ छ। समानुपातिक, समावेशी र सहभागितामूलक खालको प्रतिनिधि हो कि संविधानको सुन्दर पक्ष। यो सुन्दर पक्ष छ, यसलाई बरु प्रत्यक्षमै समावेश गरौँ। प्रत्यक्षमा 165 ठिक छ, प्रतिनिधि सभा 165, प्रदेश सभा 330 गरेर यो समानुपातिक निर्वाचन प्रणालीलाई खारेज गरेर प्रत्यक्ष निर्वाचन प्रणाली गर्ने। प्रत्यक्ष निर्वाचन प्रणालीभित्र पनि 60-40 गरेर 40 चाहिँ के गर्ने भनेको त्यहाँ समानुपातिकको भनेको पछाडि परेको पारिएको जस्तो दलितको बिचमा कम्पिटिसन गराउँ होइन, महिला बिचको कम्पिटिसन गराउँ, मुस्लिम बिचको, मधेसी बिचको त्यसै कम्पिटिसन त्यहाँ रिजर्भ गर्न सकिन्छ। समानुपातिक प्रणाली राज्यको जनसङ्ख्याको बनोट अनुसार महिला, पिछडिएको वर्ग, अल्पसङ्ख्यक र जनजातिको प्रतिनिधित्व हुने व्यवस्था हो। चुनावमा भाग लिने अधिकांश दलको प्रतिनिधित्व हुने यो प्रणालीमा शीर्ष नेता तथा सम्भ्रान्त परिवारका व्यक्तिलाई समेट्ने थलो बनाएपछि यसको विकल्पबारे बहस बाक्लिएको छ। तर नेकपा माओवादी केन्द्र, नेकपा समाजवादी पार्टी लगायतका दलहरू भने पूर्ण समानुपातिक निर्वाचन प्रणालीको वकालत गरिरहेका छन्। पोलिटिकल ब्युरो, प्राइम SD, काठमाडौँ। गाउँघर र सहर बजार चुनावमय छ, तर बागमती नदी किनारमा बसेका सुकुम्बासी बस्तीलाई भने बासकै चिन्ता छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले बागमती किनारमा रहेको बस्ती खाली गर्न 10 दिने सूचना जारी गरेपछि उनीहरू समस्यामा परेका छन्। एक रिपोर्ट। अब हामी गरिब मान्छे, कमाएर खाने मान्छे, हामीलाई त बिजोगै हुन्छ नि। हामी गरिबलाई त्यस्तो बिचली पारिदिनुस् भन्न खोजेको, अरू केही भन्न खोज्दिनँ म। यस्तै पीडा र थुप्रै गुनासा छन् काठमाडौँ उपत्यकाको बागमती नदीको किनारमा बस्ने सुकुम्बासीका। यो चिसो मौसममा नदीको किनारमै बस्नुपर्ने बाध्यता अनि गनाउने बागमतीको पानीका कारण रोग बढाउने मात्रै होइन, के खाने के लाउने उस्तै समस्या। जेनतेन नदी किनारमा बसेर जीविकोपार्जन गरिरहेका उनै सुकुम्बासीलाई केही दिनदेखि निद्रा नै परेको छैन। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले मङ्सिर 4 सम्म बस्ती खाली गर्न सूचना नै जारी गरेपछि उनीहरू निराश छन्। नकमाउन सके, पहिला पनि घर बनायो, दुःख गरेर ऋणपान गरेर भत्काइदिनु भयो। अहिले पनि त्यही अब अलिअलि होला, यसो केही होला भन्दाखेरि अब यही बस्ती मात्रै भत्काउनु, जसले आए पनि यही बस्ती मात्रै भत्काउन खोज्ने। मिलाएर राख्दा त मिल्दो होला नि त। हामी सुकुम्बासी बस्तीमा पुग्दा भेटिए राजेन्द्र राय। उनी विगत 20 वर्षदेखि बागमती किनारमा बस्दै आएका छन्। रौतहटमा भएको घरजग्गा बाढीले कटानी गर्दा सुकुम्बासी भएर बस्नु परेको पीडा उनले सुनाए। मैले 17 वर्ष भइसक्यो सर, किनकि 50 सालमा बाढ पीडित भयो। मेरो आमा, बुवा, दाजुको 3टा छोरो यो बागमती खोलोले बगाएर लग्यो। हाम्रो केही जग्गा जमिन छैन। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको सूचनाले राजेन्द्र राय पनि आत्तिएका छन्। उनी भन्दै थिए, के खाने भन्ने टुङ्गो नभएका बेला अब कहाँ जाने भन्ने अर्को समस्या आइपरेको छ।
जेनतेन साँझ र बिहानको छाक टार्ने थुप्रै सुकुम्बासीका समस्या लगभग एउटै छन्। उनीहरू भन्छन् सरकार कि बास देऊ कि ज्यान लेऊ। यत्रो कोरोना लागेर यत्रो 3 वर्षसम्म कोरोना लागेर के खाएर ऋणहरू खाइरहेछ, तिर्नु सकेको छैन। जानु कहाँ जानु, के गरी पढाउने, कहाँ जाने, के गर्ने? बरु मर्नै भलो। बरु मार्दे भने त बरु आनन्दै हुन्छ, जसलाई सरकारलाई पनि सजिलो हुन्छ होला। बरु म त त्यसै भन्छु। बरु देशभर करिब 70 लाख हाराहारी नागरिक सुकुम्बासी रहेको तथ्याङ्क छ। मङ्सिर 4 मा हुने निर्वाचनका लागि दलका उम्मेदवारहरू घरदैलोमै व्यस्त छन्। सधैँ सुकुम्बासीलाई लाल पूर्जा दिलाइदिनेदेखि विभिन्न प्रलोभन बाँड्न उम्मेदवारहरू पछि पर्दैनन्। तर उनीहरू केवल भोट माग्ने र जित्ने माध्यम मात्रै बन्ने गरेका छन्। पटक पटक बस्ती हटाउन सूचना जारी गरेको समितिले मङ्सिर 4 सम्म बस्ती खाली नगरे काठमाडौँ महानगरपालिकाको सहयोग लिएर डोजर चलाउने सोचमा छ। तर सुकुम्बासीलाई हटाएर मात्रै समस्या समाधान नहुने कतिपयको तर्क छ। उनीहरू भन्छन् विस्थापित गर्दा सुकुम्बासीलाई वैकल्पिक ठाउँ दिनुपर्छ। यसमा झन्डै 22% मानिसहरूले आफ्नो जमिन गुमाएका छन्, सुकुम्बासी भएका छन् हैन। उनीहरूको घरखेत देशभित्र कहीँ पनि छैन। त्यो मध्येका मानिसहरू त्यहाँ बसेका हुन् भने हैन, उनीहरूलाई बिना विकल्प त्यहाँबाट निकालिनु हुँदैन। सरकारले उचित बन्दोबस्त गरेर उनीहरूलाई विकल्प दिएर मात्रै त्यहाँबाट उठाउनुपर्छ। अन्यथा हैन, विकल्प नदिनुन्जेलसम्म उनीहरूलाई त्यहाँ बस्न दिनुपर्छ। सुकुम्बासीहरू सार्वजनिक जग्गामा अनाधिकृत रूपमा बसेको कुरामा दुई मत छैन। तर सरकारले सुकुम्बासीलाई विकल्प दिन नसकेको कुरा पनि साँचो हो। उम्मेदवारले तपाईँकै पक्षमा काम गर्छु भन्दै आश्वासन दिने र सरकारी संयन्त्र भने बस्ती नै भत्काउन सूचना जारी गर्नुले सुकुम्बासीहरू चिन्तित भएका छन्। नदी सौन्दर्यकरणमा अवरोध पुगेको भन्दै बागमती सभ्यता एकीकृत विकास समितिले मङ्सिर 4 सम्ममा बागमती र यसका सहायक नदीमा रहेका अनाधिकृत बस्ती र संरचना हटाउनको लागि निर्देशन दिएको छ। तर नदी किनारामा रहेका सुकुम्बासीहरूले भने आफ्नो जाने ठाउँ कहीँ नभएको र आफ्नो अस्तित्व नै धरापमा पर्ने भन्दै गुनासो पोखेका छन्। सरकारवाला निकायले यी दुवै समस्या समाधानको लागि प्रभावकारी कदम चाल्नुपर्ने देखिन्छ। क्यामेरामा दिनेश सार्कीका साथमा सुष्मन विश्वकर्मा, प्राइम टेलिभिजन, काठमाडौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका चितवन क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा उम्मेदवार रवि लामिछानेको प्रचारमा रहेको गाडी तोडफोड भएको छ। आइतबार दिउँसो चितवनको मुङलिन नजिक गाडी तोडफोड भएको हो। बा 14 नम्बरको गाडीको सिसा फुटेको छ। एकजना युवा गाडीमाथि चढेर लात्तीले हानेर सिसा फुटाएका थिए। सत्ता गठबन्धनका नेता कार्यकर्ता र रविको टिमबीच जम्का भेट भएपछि विवाद भएको थियो। सामान्य विवादका क्रममा गठबन्धनका कार्यकर्ताले आक्रमण गरेका हुन्। आक्रमण हुँदा पनि प्रहरी प्रशासन सुरक्षा दिन असफल भएको भन्दै लामिछानेले असन्तुष्टि व्यक्त गरेका छन्। लामिछानेले आज इच्छा कामनामा घर दैलोमा रहेका थिए। हुलाकी राजमार्ग अन्तर्गत झापाका खोला तथा नदीहरूमा निर्माणाधीन पुल अलपत्र हुँदा आवागमनमा समस्या हुने गरेको छ। हुलाकी राजमार्ग निर्माणको काम सुरु भएको 10 वर्षभन्दा बढी भएको छ। तर पुल निर्माण कार्य अधुरो रहँदा झापाका दक्षिणी भेगका जनता समस्यामा परेका छन्। एक रिपोर्ट। झापाको भद्रपुरदेखि विराटनगरसम्मको हुलाकी राजमार्ग निर्माणको काम तीव्र रूपमा अगाडि बढे पनि खोला तथा नदीहरूमा पुल निर्माण नहुँदा आवागमनमा समस्या भएको छ। महेन्द्र राजमार्गको वैकल्पिक मार्गको रूपमा लिइएको उक्त सडक निर्माणमा अर्बौं रुपियाँ लगानी भएको छ। कन्काई नदी र बिरङ्गी नदीमा निर्माणाधीन पक्की पुल निर्माणले पूर्णता नपाउँदा साना सवारी साधन तथा यात्रुहरूले शास्ति बिहोर्नु परेको छ। पुल निर्माण नहुँदा स्थानीयले बाँसको कच्ची पुल निर्माण गरी साना सवारी साधनबाट पैसा असुल्ने गरेका छन्। समस्या हो सर, झापा आउनु पनि हामीले झापादेखि 17 किलोमिटर मात्रै छ। त्यही पनि यो नदीले गर्दाखेरि चाहिँ साह्रै समस्या परेको छ। जनता मारमा नै छन्। अब नेताहरूले चुनावी नारा चाहिँ ल्याउँछन् तर समयमै काम पुरा गर्दैनन्।
त्यसमा चाहिँ जनता पुरै आर्जित पनि छन्। यो खोइ अब ती नेताहरूलाई नै ल्याएर एकचोटि यहाँ देखाएर यहाँबाट हिँडाउँदा चाहिँ केही गर्थे कि अब उनीहरू त माथि नै हिँड्छन् अनि दुःख पाउने हामी दुःख पाउने जनता हामी अब उनीहरूलाई पनि थाहा त छ नि त। वर्षातको समयमा खोला तथा नदीहरूमा पानीको बहाव बढी हुने हुँदा डुङ्गा चलाउनेले गौरीगञ्ज गाउँपालिकामा ठेक्कापट्टा गरेर समेत रकम असुल्ने गरेका थिए। तर त्यहाँ ढाड बनाएर बस्नेले मनपरी रसिद नकाटी पैसा लिने गरेको स्थानीयको गुनासो छ। यता स्थानीयहरूले भने डुङ्गा सञ्चालनका लागि मात्र अनुमति लिएको जनाएका छन्। बाँसको पुल निर्माण गर्नेले मोटरसाइकलको 50, साइकलको 30 र पैदल यात्रीबाट मनपरी भाडा लिने गरेका छन्। 1,81,000 जति पर्यो टेन्डरमा। त्यो टेन्डर हालेर लिएको? टेन्डर हालेर लिएको। अनि प्रति व्यक्ति चाहिँ कति लिनुहुन्छ? खाली मान्छे 20 रुपियाँ गोटा, साइकल मान्छे 30 रुपियाँ, गाडी म 3-4 भयो भने 100 रुपियाँ लिइरहेको छु गाडी। गाउँपालिकाबाट यहाँहरूलाई कागज दिएको छ? कहाँ छ कागज? कागज त ल्याएको छैन, यहाँ घरमै छ। पैसा कमाउनुलाई पनि अलि हामीले पनि कमाउनुलाई अरू कसैले बाइक बोलाएको सबै कसैको दुःख नपाओस् भनेर यो बाटोको लागि सबैको यो सरकारको काम हो कि तपाईँहरूको काम हो? यो पुल बनाउन हाम्रो कामै हो। त्यो भने तपाईँहरू पैसा कमाउनको लागि चाहिँ यो पुल बनाउनु भएको? हाम्रो पैसा पनि कमाउँछ, अरू सबैको लागि पनि त्यसै हो। नदीमा पानी कम भएको समयमा डुङ्गा भन्दा अस्थायी पुल निर्माण गर्दा सजिलो ठानी ठेकेदारले 1,50,000 खर्च गरेर 10 दिनदेखि कन्काई माईमा आफू खुसी रकम लिने गरेका छन्। एकातर्फ उनीहरूले गरेको कामको सेवालाई सकारात्मक लिन सकिन्छ भने अर्कोतर्फ पैसा लिने गरेका कारण यात्रुहरू दिनौँ मारमा परेका छन्। हुन त यसले सेवा दिएको छ, यहाँका स्थानीयहरूलाई सेवा दिएको छ, यो काम गर्नु सराहनीय छ। तर यही काम यहाँका स्थानीयहरूले निःशुल्क किन गर्न सकेनन्? प्रश्न भने यो छ। यहाँको चुनाव अहिले लागिरहेको छ, यहाँ अहिले पनि कुनै नेता आइरहेको अवस्था छैन। यो अवस्थामा यहाँका स्थानीयहरूमा गम्भीर प्रश्न उठेको छ। प्राइम टेलिभिजनका लागि विजय बराल, झापा। चीनका संस्कृति तथा पर्यटन मन्त्रालयका उपमन्त्री ली चुन शुक्रबारदेखि काठमाडौँमा छन्। नेपालले चुनावपछि भ्रमण गर्न सुझाए पनि चुनावकै मुखमा चुनको भ्रमण हुनुलाई चीनले नेपालमाथि हस्तक्षेप बढाउन त खोजेको होइन, गम्भीर प्रश्न उब्जिएको छ। एक रिपोर्ट। परराष्ट्र र संस्कृति नागरिक उड्डयन तथा पर्यटन मन्त्रालयले चिनिया दूतावासलाई उपमन्त्री लीको भ्रमण चुनावपछि गराउन सुझाव दिए पनि चिनिया पक्षले भ्रमण सांस्कृतिक सम्पदाको निरीक्षणमा केन्द्रित हुने भन्दै ली शुक्रबार नेपाल आए। चुनावको मुखमा भएको लीको भ्रमणलाई धेरैले शङ्काको नजरले हेरेको छ। निर्वाचनको समयमा विभिन्न शक्ति राष्ट्रहरू नेपालमा खेल्न चाहेको र चीनले पनि यही नीति लिएको हुन सक्ने परराष्ट्रविदहरूको बुझाइ छ। कुनै देशले आफ्नो देश यति बेला चुनाव जस्तो महत्त्वपूर्ण घडीमा रहेको र त्यसपछि मात्रै भ्रमण गर्न गरेको आग्रहलाई समेत लत्याएर भ्रमण गर्नुलाई चीनले हेपाहा प्रविधि देखाउन खोजेको उनीहरूको बुझाइ छ। चीनबाट नेपालमा हुने ठूला भ्रमणका क्रममा हुने सम्झौता सीमा विवाद समाधान गर्न बारेमा भन्दा नेपालको राजनीतिमा चीनले हस्तक्षेप गर्न खोजेको धेरैको बुझाइ छ। अहिले लीको भ्रमणले नेपालको चुनावलाई चीनले निकै चासोका साथ हेरेको सन्देश दिन खोजेको विज्ञहरूको बुझाइ छ। 2074 को प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन 2 चरणमा मङ्सिर 10 र 21 गते भएको थियो। त्यति बेला दुई कम्युनिस्ट पार्टीहरू एमाले र माओवादी केन्द्रलाई मिलेर निर्वाचनमा जानका लागि चीनले भूमिका निर्वाह गरेको थियो। त्यसपछि एमाले र माओवादी केन्द्रबीच एकताका लागि 2074 फागुन 7 मा 7 बुँदे समझदारी हुने बित्तिकै चिनिया कम्युनिस्ट पार्टी सीपीसीका विदेश विभागका तत्कालीन उपप्रमुख कुचो येउचौ नेपाल आएका थिए। पार्टीभित्र विवाद भएपछि नेकपा पहिलेकै स्थानमा आइपुग्यो र अहिले एमाले र माओवादी दुई पार्टी निर्वाचनमा जाँदा दुई फरक पक्षमा उभिएका छन्। यही बेला लीको भ्रमणलाई पनि धेरैले आशंकापूर्ण तवरले हेरेका छन्। यता सत्तारूढ दल नेपाली कङ्ग्रेसले लीको भ्रमणलाई लिएर औपचारिक धारणा बाहिर ल्याएको छैन। तर कङ्ग्रेस प्रवक्ता डाक्टर प्रकाश महतले भने लीको भ्रमणले दुई देश बीचको सम्बन्धमा कुनै असर पर्न नहुने बताएका छन्। उनले हस्तक्षेप गर्ने अधिकार कसैले नभएको समेत बताए। अब हामी त के चाहन्छौँ भने पनि कुनै पनि मित्र राष्ट्र छिमेकी राष्ट्रहरूले नेपालको निर्णय, नेपालमा जुन हाम्रो चाहिँ व्यवस्था हामीले चाहिँ मा एउटा सहमति जुट्या छ, संविधान बनाएका छौँ, हाम्रो लोकतान्त्रिक बहुल विचारमा आधारित पद्धति छ। त्यसमा हामीहरू पनि उहाँहरूको देशको जुन सिस्टम छ, उहाँहरूको देशको लागि काम गरिराखेका छ, त्यसलाई हामी सम्मान गर्छौँ। चाहे भारतको होस्, चाहे चीन होस्, चाहे अन्य देशहरूको होस्, हाम्रो देशमा पनि हामी नेपाली जनताले एउटा चाहिँ व्यवस्था यहाँ खडा गरेका छ, प्रणाली खडा गरेका छ। त्यो अनुसार
प्रतिस्पर्धाबाट शासन सत्तामा पुग्ने व्यवस्था छ त्यसको निर्णय नेपाली जनताको पक्षमा हुन्छ भन्ने कोणबाट सबैले हेरिदिनुपर्छ र त्यसलाई सम्मान गर्नुपर्छ र त्यो प्रक्रियामा कहीँ कतैबाट पनि हस्तक्षेप हुनुहुन्न भन्ने हाम्रो दृष्टिकोण हो। पूर्व परराष्ट्र मन्त्री समेत रहेका डाक्टर महतले लीको भ्रमणबारे आफूले औपचारिक जानकारी नभएको पनि बताए। अब मलाई थाहा छैन उहाँ कुन सन्दर्भमा यहाँ आउनुभयो, त्यो सम्बन्धित सरकारका पदाधिकारीहरूलाई चाहिँ थाहा होला। अब हामीले सबै देशसँग राम्रो सम्बन्ध, छिमेकीहरूसँग राम्रो सम्बन्ध हामी राख्दै आएका छौँ, त्यसमा दुई मत छैन। तर उहाँ किन आउनु भएको छ त्यो सम्बन्धित पदाधिकारीहरूले भन्न सक्नुहुन्छ। निर्वाचनको पूर्व सन्ध्यामा चिनिया उपमन्त्री लीको भ्रमण नेपालको भन्दा पनि चीन आफैले चाहेर भएको देखिन्छ। चीनको अमुक स्वार्थ नभई चुनावको मुखमा किन उच्च स्तरीय भ्रमण भयो भनेर विज्ञहरूले प्रश्न उठाएका छन्। अब बिजनेस न्यूज। औषधि व्यवस्था विभागले अहिले बजारमा रहेका 2 औषधिलाई बिक्री वितरणमा रोक लगाएको छ। विभागले रूपन्देहीमा रहेको कम्पनी बायोजेन रेमिडाइज प्रालीको बायोकल ड्रे ब्याच नम्बर BD 2104 लाई बिक्री वितरणमा रोक लगाएको छ। साथै काठमाडौँ घोटाटारमा रहेको लोमस फार्मास्युटिकल्सले उत्पादन गरेको एसभिएट नामको ब्याच नम्बर AS2121 को ट्याब्लेट औषधिलाई प्रतिबन्ध लगाएको हो। यी 2 क्याल्सियम तथा भिटामिन ट्याब्लेटहरू हुन्। बजार अनुगमनका क्रममा औषधिका नमुना परीक्षण गर्दा कम गुणस्तरको रहेको पाइएको भन्दै विभागले औषधिमा प्रतिबन्ध लगाएको हो। विभागले यी औषधिको बिक्री वितरण रोक्न र बजारमा भएको औषधि फिर्ता गर्न निर्देशन दिएको छ। अब स्पोर्ट्स न्यूज। इंग्ल्यान्डले आईसीसी T20 पुरुष विश्वकप क्रिकेटको उपाधि जितेको छ। अस्ट्रेलियाको मेलबर्नमा आइतबार भएको फाइनलमा पाकिस्तानलाई 5 विकेटले हराउँदै इंग्ल्यान्ड च्याम्पियन बनेको हो। पाकिस्तानले दिएको 138 रनको लक्ष्य इंग्ल्यान्डले 19 ओभरमा 5 विकेट गुमाएर 138 रन बनाएर पूरा गर्यो। इंग्ल्यान्डको जितमा वेन स्टोक्सले अविजित रहँदै सर्वाधिक 52 रनको अर्धशतकीय इनिङ खेले। पाकिस्तानका हरिस राउफले 2 तथा सादव खान, मोहम्मद वासिम र शाहिन शाह अफ्रिदीले 1-1 विकेट लिए। त्यसअघि मेलबर्न क्रिकेट मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको पाकिस्तानले 20 ओभरमा 8 विकेट गुमाएर 137 रन बनाएको थियो। पाकिस्तानका लागि सान मसुदले सर्वाधिक 38 रन जोडे। कप्तान बाबर आजमले 32 रन जोड्दा मोहम्मद रिजवानले 15 रन बनाए। इंग्ल्यान्डका साम करनले 3 विकेट लिए। घातक बलिङ गरेका उनले 4 ओभरमा मात्र 12 रन खर्चिए। इंग्ल्यान्डले दोस्रो पटक T20 विश्वकप क्रिकेटको उपाधि जितेको हो। यसअघि इंग्ल्यान्डले 2010 मा पहिलो पटक उपाधि जितेको थियो। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। शीर्ष नेताहरू एजेन्डा भन्दा आरोप प्रत्यारोपमै केन्द्रित। गोर्खामा कांग्रेस उम्मेदवारलाई मन्त्री बनाउने प्रचण्डको बाचा। मन्त्री पद बाँडेको भन्दै ओलीको आपत्ति। ठूला दलहरूलाई उदयमान पार्टी एवं स्वतन्त्रहरूको चुनौती। कतिपय स्थानमा दुवै गठबन्धनका उम्मेद्वारहरू दबावमा। दलहरूलाई सचिन नागरिकको खबरदारी। दलहरूको घोषणा पत्रमा निशुल्क शिक्षादेखि 100% साक्षर र प्राविधिक शिक्षामा जोड। देशकै पुरानो विश्वविद्यालय त्रिवी भने राजनीतिक हस्तक्षेपले थिलो। सुकुम्बासी समस्या समाधान गर्ने दलहरूको बाचा अधुरै। 70 लाख स्थायी बसोबासको आशमा चुनावको मुखमा काठमाडौँका नदी किनारका सुकुम्बासीलाई छोड्न उड्दै। बुलाकी राजमार्ग अन्तर्गत झापाका विभिन्न स्थानमा निर्माणाधीन पुल अलपत्र। आवागमनमा शास्ति। जिल्लाका दक्षिणी भेगका जनता मर्कामा।
भ्रष्टाचार र बढ्दो लागतको विरुद्ध अल्बानियामा प्रदर्शन, जीवनयापन गर्नै सङ्कट उत्पन्न भएपछि हजारौं मानिसहरू भेला भएपछि झडप। र आइसिसी टी20 पुरुष विश्वकप क्रिकेटको उपाधि इङ्ल्यान्डलाई, फाइनलमा पाकिस्तान 5 विकेटले पराजित। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाका साथमा। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।